धुई हारे नसान हाम्रो रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो रगत शरीर बल्दो यो सान हाम्रो के हुँदैछ खै यार आफै बुझ्न सकिरहेको छैन म कसरी बुझाउने यार अब होइन त एकदम तपाईँले बुझ्नु भएको छ के भइरहेछ एकदम यहाँ राजा ल्याउने प्रक्रिया भइरहेछ होइन हामी चाहिँ आइरहेछौँ स्कुलबाट सिधै घर नगई स्कुल छोडेर आएछौँ म एकदम छोरा एकदिन आम जनताको छोरा छोरीले पढ्न पास भनेर गणतन्त्र ल्याएको होइन हो एकदम स्कुल छोडेर राजा हो भन्ने होइन तँ पनि टेक्स्टिङ त्यो हाल्नु क्या बात है सर क्या बात है सर के को लागि हो यो र्याली हामीले राजा फिर्ता गर्न ल्याएको अब कहाँ जान्छन् राजा अब राजा अहिले त घर जान्छन् होइन अब राजा साहबले तीनजना किन हुनुहुन्छ बाइकमा पहिला मेरो मर्जी श्री पेज लाग्छ राजाको हेलमेटमा हेलमेट लाउँदैन नि राजाले तपाईँले त लाउने म लाउँछु राजाले हेलमेट लगायो भने भनेपछि अब समय आयो राष्ट्र जोगाउने हो भने राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ। राजा खेदेर यिनीहरूले त सानो गरे त तपाईहरु टेन्सन नगर्नु चाहिँ महिनाको 1 लाख हुन्छ तलब टेन्सन गर्दै होइन नि तपाईहरु टेन्सन नगर्नु चाहिँ महिनाको 1 लाख हुन्छ तलब टेन्सन गर्दै होइन नि कसको त 1 लाख आउने पुलिसको 1 लाख बनाउनु हुन्छ तलब 1 लाख त गइहाल्छ नि यिनीहरू तस्करी गरे पैसा हो भाइ घुस खाएको पैसा हो यिनीहरूलाई बाँडिदिँदा के हुन्छ 1 खर्ब तलब 1 खर्ब बढी थप्नुपर्छ बजेट हजुर के थप्नुपर्छ यिनीहरूलाई जम्मा ढुकुटीमा पैसा छैन अर्थतन्त्र ढिकुटीका पैसा त सबै विदेश लगिहाल्यो नि Walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying